उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै देशभरिका 20 वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा गएको सातादेखि हामीले उपन्यास आखेट सुन्दै आएका छौं। शिव अधिकारीले लेख्नु भएको आखेट उपन्यास 2053 सालमा प्रकाशित भएको हो। गएको श्रृंखलामा चक्रवीरले जंगलमा कसरी शिकार गर्यो र शिकारको तानातानमा एउटा मानिसको पनि हत्या भयो भन्ने प्रसंगसम्म सुन्यौं। त्यहाँबाट जंगलै जंगल राति साँझभरि हिँडेर चक्रवीर मकवानपुरको चेपाङ बस्तीमा बास बस्न आइपुगेको छ। भारतीय सेनाबाट भागेर स्वदेश फर्केको चक्रवीर आफैसँग सन्त्रसित छ। उनलाई प्रत्येक पल डर छ, तर आफूलाई निडर देखाउन पनि खोज्दैछ। चेपाङ मुखियाकी किशोरी छोरी मचुनीप्रति चक्रवीरको आसक्ति बढेको छ। आज आखेटको दोस्रो श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। चक्रवीरको मन जससँग र पुनः चनाखो भयो। तपाईँ नै मिलाएर आए भइहाल्छ नि, हुँदैन? एकजना कोही मास्टर साथै लिएर आउनु भनेको छ। तपाईँ मसँग जान पो के भयो? बुढो चेपाङले साँच्चै उसलाई कसो कसो तान्छ। जे पर्ला, चक्रवीरले पनि झट्टै यो सोचेर भन्यो, हुन्छ त ल जाउँ। त्यसपछि उनीहरूले लामो कुराकानी गरे। चेपाङ जातिको यस आदिम गाउँमा पनि स्कुल खुल्ने भयो र त्यसमा पहिलो अभियन्ता हुने भयो चक्रवीर। त्यसपछि चक्रवीरले घण्टाभरि धेरै कुरा सोच्यो। आफ्नो एक छुट्टै झुप्रो, पढ्ने पढाउने स्कुल कक्षा, किताब कापी, आफूले पनि अब निकै पढ्नुपर्ने भयो। हुन त के भयो र, जंगलीहरूलाई जे र जस्तो जस्तो पढाए पनि त भयो। मनै मन फुरुङ्गियो। ऊ यस मानेमा कि जिन्दगीमा चक्रवीर मास्टर पनि हुने भयो। सारा उस पछाडिका अपराध चरहरू अब आफै आफ छलिने भयो। सबै कृत्याकृतिदेखि छुट्टै, तर अर्कोतिर यस्तो अनकन्टार जंगली समाजमा रहेर कति समय र कसरी समय गुजारा गर्ने हो, चिन्ताको पक्ष अर्कोतर्फ छँदै नै थियो। तत्काललाई त्यो चिन्ता निप्टियो। जे त होस्, दरिलो निश्चय लिएर हिँडेपछि छोरो पार हुन्छ। ऊ उठ्यो र एकछिन खोलासम्म पुगेर आइहाल्छु भनेर बुढासित हिजो आफू आएतिरको बाटो हुँदै ऊ गाउँ बाहिर निस्क्यो। हठात उसले सम्झ्यो, कथम कदाचित अनजान यो जंगलमा वनमानुषहरूसँग बस्नु छ। हिजो त्यो आफ्नो बन्दुक पो राति कहाँको ओडारमा राखियो, खोज्नु पर्यो। सोचेर सरासर हिसाबले 5-7 मिनटको बाटो फटाफट बढ्यो। 10 मिनट जति पर पुगेर उसले अनुमानित त्यस पहरोलाई खुट्यायो र ओडारमा छोपछाप पारी राखिएको बन्दुक नाउको त्यस हतियारलाई भेट्टायो। हुन पनि त्यो निर्जनमा त्यति बेला को नै मानिस आउँथ्यो र? बाँकी जीवजन्तुले बन्दुक भेटे पनि उठाउने कुरै थिएन। भेट्यो उसले। बन्दुकलाई उठाएर चक्रवीरले गाउँलाई एकपटक चारै दिशाबाट हेऱ्यो, आफूलाई र तलदेखि माथिसम्म सोच्यो, यो थोत्रो भरुवा बन्दुक, यसलाई बारुद पो कहाँ पाउने यहाँ? गाउँमा लग्ने हो भने त यो अहिल्यै त्यहाँ आतंक हुन बेर मान्दैन। त्योभन्दा पनि अजगमा लगेर लुकाउने अभिप्रायले चक्रवीर पहराको टुप्पोमा गयो र भय सान्त्वनाको एकमात्र उपाय बारुद बिनाको जम्पाट बन्दुकलाई अरू जतनसाथ छोपी छापी लुकाएर फर्कियो। चट्टानबाट उत्रिएपछि केही छिन ऊ स्थिर भावले विचारमग्न रह्यो। केही दिन या महिना बसी हेरौँ न त। चेपाङ गाउँमा आफ्नो साथमा पैसा पनि छैन र जहाँसुकै शङ्का छ, कहाँ जाउँ? फर्केर ऊ उही घरमा आयो। चेपाङ बुढासँगै बसेर उसले खाए सरब, पिँडालु, गहत र तिथि फापरको ढिँडो खायो। पटक्कै नमिठो तै पनि भोकको ओखती कनीकुथी भोक मेटायो। भरे आउँदा माछा लिएर आउँला खोलाबाट, अनि ढिँडो मिठो हुन्छ। बुढो चेपाङले पाहुनालाई खानेकुरा रुचेन भन्ने थाहा पायो र अब हमेसा यहाँ यस्तै रहन्छ भनी आश्वस्त पार्ने हिसाबले माछाको मोह देखायो। क्रमशः बिराठिलो, विरक्त लाग्दो रहनसहन, बोलीचाली, बेछाँट बेछन्दका मान्छे, महिला पुरुष बराबर अर्धनग्न, गरिब तन्नन बिल्कुलै सोमत नभएका अर्धजङ्गली, यस्ताको साथ सङ्गतमा बस्नु, खोले फाँडो सिस्नो, जलुको खानु, न मनोविनोद न विचार विनिमय, धत्तेरी कसरी बस्नु? तैपनि मन कसेर निर्णय लियो उसले। जे त होस्, केही गरी देखाउँ या केही सिकौँ, केही अनुभव लियौँ। ठिक छ, जीवनमा यो पनि एउटा मौकै मिल्यो। चक्रवीर जीसी 4 घण्टामा चेपाङ बुढाका साथ धेरै गौडा, गल्छेडा, उकालो ओह्रालो पार गरेर अहिले स्कुल अड्डा शिक्षा अधिकारीको शाखा कार्यालय गजुरी पुग्यो।
उसको नाउँ दामुङ थियो, ऊ अर्थात् चेपाङ बुढाको। चक्रवीरले भने यहाँ नाउँ ढाँट्यो र थर गोत्र पेसा परिचय सबै ढाँट्यो। चेत नरसिंह भनी बताएर उसले आफूलाई रामनगर भारत निवासी नेपाली आफन्तजनहरू कहाँ टिस्टुङसम्म जान भनी आएको विवरण दियो। चितवनबाट हिँडेर आउँदा दोरङ्की गाउँमा बाटो भुलेर बास माग्न पुगेको र त्यहाँको दयनीयतादेखि समाजसेवाको चाहनाले आफू स्कुल खोल्न तयार भएको विचार प्रकट गर्यो। म्याट्रिक परीक्षा फेल गरेर बेरोजगार रहनु परेको आफूलाई यो व्यस्तताले केही सिक्ने र केही सेवा गर्ने अवसर पनि दिने भएबाट स्कुल र स्कुलमा आफ्नो नियुक्तिको इच्छा प्रकट गरेको बताएपछि अधिकारीहरूले तत्काल त्यहाँ उसलाई प्रमाणपत्रहरू पछि पेश गर्ने गरी भनी अस्थायी नियुक्ति र पूर्व प्राथमिक स्कुलको अस्थायी स्वीकृति पनि साथै दिए। त्यसमा ग्राम पञ्चायत चेपाङ बुढाको साक्षी रहेको थियो र केही विदेशी दातृकहरूलाई त्यहाँ खर्चनु अनिवार्य भएको थियो। यसरी महाभारत लेक क्षेत्रमा मात्रै सीमित रहेको र शताब्दीौंदेखि अर्धमानुष अवस्थामा रहिआएको चेपाङ बस्तीमा पहिलो स्कुल खुल्यो। बुढो चेपाङ धामुङ दङदास थियो। मेरा छोराहरूलाई पनि पढाइदिनुहोस्, पढेपछि जागिर खान्छ भन्छन्। चेपाङहरूले पनि अब जागिर खाने भयो। छोरीलाई नि त, छोरीलाई नपढाउने? मास्टर साहबले सोध्यो। किन नपढाउने? त्यो चाहिँ छोरी त अहिले पनि पढ्न जान्छे, बाहुन गाउँमा 4 कक्षामा। हो र, उसले कुरा गरेबाट मलाई त लागेको थियो पढे गुने जस्ती छ भन्ने। तब त म उसलाई केही कापी कलम किनिदिन्छु। ल, चक्रवीर उत्साहित भयो। आधा दर्जन कापी र आधा दर्जन सिसा किनिदियो र बालकथाका केही किताब पनि। बुढालाई दिँदै उसले भन्यो, छोरीलाई दिनुहोस्। तपाईँ नै दिनुहोस् आफै, तर हामी गरिब छौँ, मूर्ख छौँ भनेर नहेप्नुहोस् पनि, उसले भन्यो। धेत के भनेको थियो? आफ्नो ठानेर पो त, ऊ स्कुल पढ्ने रहेछ भनेर खुसी लागेर पो त, चेत नरसिंह भएको चक्रवीरले सम्झायो। बुढालाई होटेलमा लगेर खाजा खुवायो। नाउँ के रे उसको छोरीको? बिहान के भनी थियो उसले बिर्सेर बुढाबाट दोहोऱ्याउन मगायो। मचुनी। मचुनी भनेको के हो? अर्थ के? वनको फूल मचुनी, बुढाले अर्थ सम्झायो। त्यहाँबाट काम सकेर उनीहरू पुनः उही बाटो घर फर्किए। 4 बजेतिरबाट बाटो लागेका 2 प्राणी थाकेका बखत, त्यो पनि उकालो बाटो, राति 9 बजे मात्रै गाउँ पुगे। बुढो त अभ्यस्त छँदै थियो, तर चेत नरसिंह भुत्तुकै भयो। उनीहरूको बाटो पर्खिबसेको सारा गाउँ यो खबर सुनेर धमधाम खुसी भयो। लगभग हिजोको चाहिँ उत्सव भयो, पुनी उत्सव जस्तै। चिनभरमा सबै जम्मा भए र चौरमा आगो बाले, नाचगान गरे। उसै रीत ढ्याङ्ग्रो ठोकियो, खानपिन भयो, खाए खुवाए र क्रमशः सुत्न घर घर गए। मचुनीलाई उसले आज विशेष दृष्टिले चसक्क माया भावले हेऱ्यो। उसका अरू दौतरीहरूभन्दा ऊ विशिष्ट छे। आफ्नो उपहार सकार्दाखेरिकी मचुनी उसलाई देवयानी जस्तै लागेकी थिए। दियालोको दीप्त उज्यालोमा उसले मचुनीलाई कापी कलम दियो। आज हिजोभन्दा भिन्न उत्फुल्लता, निस्सङ्क परिस्थितिको अतिरिक्त आसक्तिको यो अनुभूत पनि सामुन्य थियो। ऊ हिजो जस्तै खोलमामा सुतेर तर बिर्कोले भिन्न स्थितिमा तन्द्राशील रह्यो, किनकि चक्रवीरको जीवनमा यो एक नवीन परिस्थितिको सूत्रपात थियो। रातागाला, पुष्ट जिउडाल, निर्बोध बालपनबाट चढ्न लागेको आङ्गिक चपलता या भनौँ यौवनत्वको अग्रणी छटा आदि इत्यादिकै प्रत्युत्कर्ष प्रकल्पनामा डुबेर ऊ अर्थात् चक्रवीर अर्थात् चेत नरसिंह धेरै बेरसम्म अनिदै रह्यो। त्यसै प्रकर्षले नै त आज वास्तवमा चक्रवीरलाई यहाँ यस अनकन्टारमा बस्न यति अनपेक्षित रूपले उद्यत गराएको हो। वास्तवमा चक्रवीर अचम्म अभ्यन्तर प्रेरणा, मनोप्रेरणाले मात्रै यस निम्ति तयार भएको छ। अरू बहाना गौण हो। यसमा डाँडापारीको अस्ताउने जुन र जुनको टकटका जातीय अभिरामको ऊ एक कडी हो। शताब्दीौंदेखि ऊ यत्रो विकट जंगली जातिका रूपमा कायम रहेर भौतिक समुन्नतिको यो चरमोत्कर्षमा पनि जहीँको तहीँ टिकिरहेछ, खपिरहेछ। उनीहरू आफ्नो रीत परम्पराबाट सुध्रेर र आफ्ना प्रकृतिगत संस्कार जंगली परिचय गुमाउन तयार छैनन्। कतिपय खाले तन्त्र साधक वृद्ध चेपाङहरू त्यसैले स्कुल खोल्ने, औषधालय चलाउने त जस्ता क्रियाकलापको विरोध गर्छन्। तर नयाँ पुस्ता जो तल गाउँ वा बेसी शहरसम्म गएर अध्यय व्यवसायमा सामेल हुन चाहन्छ, क्रमशः परिवर्तनशील प्रगतिकामी समाजको सम्पर्कमा रहेको छ, उसलाई सुध्रनै चाहन्छ। जीविकोपार्जनको क्रममा चोयाका सामान, कन्दमूल आदि वस्तुहरू अन्नमालसँग साट्ने क्रममा यी गाउँ पस्छन्। ज्ञानको सहारा सुविस्तापूर्वक बाँच्न सकिन्छ भन्ने लालसामा नयाँ पुस्ता धेरै पछि चेतेको छ, तापनि राम्रै चेतेको छ। उदाहरणका लागि भर्खरैबाट यी खेतीपातीमा पनि लागेका छन् भन्ने जान्दा यिनीहरूको कर्म विवेकलाई आकास्ने अभियन्ताको खाँचो रहेछ भन्ने ज्ञात हुन्छ। शिकारमा यिनीहरूको ठुल्ठुलो बहादुरी दाब्ने हिंस्रक आग्रह छैन। केवल जीविका निम्ति मात्रै माछा मासुमा निर्भर यो जाति प्रारम्भदेखि नै हिंसाचारी रहेको छ।
वन वनस्पति, काउले कन्दमूल, माटो मुनिका जीवन्तु र पानी मुनिका चर जलचर भोजन गरी बडो भयपूर्वक जेनतेन बाँचिआएको चेपाङ आदि मानवका सन्तान सीमितताका धेरै स्वाभाविक कारणहरू छन् र एक आश्चर्यकारी विषय के पनि छ भने प्रजननमै नगण्य मात्रा रहन्छ। अर्थात् जाय जन्मको अरू कुनै पनि रोध छैन, तर पनि जनन उर्वरता कम छ। एक गाउँ अर्को गाउँ केवल 2 या 3 पुस्ता छोडेर बिहेबारी गर्ने चेपाङका केटाकेटी सामान्य यौनाङ्कुर उमेरदेखि नै विवाहित भइसक्छन्। कतिपय चेपाङ पुरुषका यसै पनि 2-3 स्त्री हुन्छन्। खुल्ला जस्तो यौन समागम र सँगसँगै जस्तो स्त्री पुरुष कामकाजमा खट्ने गर्छन्। तैपनि यौन अपराधका वा अनाचारका घटनाहरू अरू ग्राम समाजमा भन्दा न्यून छ। नारीको मान र संरक्षण पनि अरू कथित सभ्य समाजमा भन्दा अझक छ। अर्थात् स्त्री लज्जाशीलता र कमनीयताको उनीहरूमा इज्जत भावना छ। लोक व्यवसायभन्दा बाहिरको सम्पर्कमा आइमाईलाई सामेल गराइँदैन। बन्द व्यापारमा जाँदा आइमाईलाई लगिँदैन। घरजम सन्तान लालन पालन अनि कन्दमूल खोज्ने शिकार गर्ने काममा भने स्त्रीको विशेष भूमिका रहन्छ। बाख्रा पाल्ने चलन हाल आएर खुबै चलेको छ। उद्दीपनले ठूलो भूमिका खेलेको छ। आधा फरीको फाटेको छिद्रबाट छिरेर जुनका रेसाहरूले उसलाई धेरै बेरसम्म कुतकुताइरह्यो। भोलिपल्टैबाट गाउँले सबै मिलेर गाउँदेखि अलि अलग र फराक ठाउँमा स्कुलको लागि झोपडी तयार गरे। एकजना टहलुवा राखियो। 6 जनाको सञ्चालक समिति बन्यो। शिक्षक 1 जना चेतनर सिंह र अरू ठाउँ खाली नै छाडियो। एकै दिन स्कुलमा नाम लेखाउनेको संख्या 50 पुग्यो। केटाकेटी तन्नेरी र लहैलहैमा झण्डै बाजेसम्मले नाम लेखाउनेमा रहर देखाए। आफ्नो ठाउँमा आफ्नै प्रकारको परिवर्तन सबैका लागि उत्साहजनक हुन्छ नै। उनीहरूमा पढ्नुपर्छ, प्रगति गर्नुपर्छ र तलका बाहुन क्षेत्री गाउँलेबाट अब हेपिनु छैन भन्ने चाहना तीव्र रहेछ र नै सायद यति विधि चासो देखाए। चेतनर सिंह मास्टर साहबका लागि एउटा गोठ जस्तो थाकलको स्याउले खोलमा स्कुलकै नजिक बनाइयो र त्यहाँ खाने पिउने र सुरक्षा गर्ने समेतको जिम्मा जाकुरे नाउँको एकजना उसै टहलवाला लगाइयो। दिनहरू क्रमशः बित्दै गए। यद्यपि यो ठाउँ प्रकृति प्रतिहारको नमुना लोक नै हो र यहाँका जीवजाति जगतकै शुभक सन्तान। महाभारत लेखको शीर्ष श्रृङ्खला जहाँ जीवन र प्रकृति परस्पर अनुरक्त छन्, असम्पृक्त छन् भन्ने प्रमेय यी आदिवासीहरूले दिन्छन्। यी किराँतकालीन आदि भौतिकीदेखि नै अनिर्वेद्य नेतृत्वका आद्य रहिआएका छन्। यी आफ्नो वंश इतिहासलाई महाभारतका पाण्डवहरूसँगको आफ्नो साहचर्य देखाएर सिद्ध गर्न खोज्छन्। गाउँको पाण्डे जरेधामी परम्पराको पुरातन प्रतिनिधि हो। उसले नै पुस्तैनी सत्ता धानी आएको तर्क दिइन्छ। हुन पनि उसको साधना र कामना यसकालका लागि अचिन्त्य अतः एवं अलौकिक प्रतीत हुन्छ। तिलस्म शक्ति सामर्थ्य आफूमा आविर्भाव गर्न सक्ने, दैवी विपत्तिलाई रोक्न सक्ने, विक्रान्त शत्रुलाई साम्य गर्ने, जाति उद्धार एवं संरक्षण र व्याधिको चमत्कारिक निदानको जिम्मा लिने वृद्ध मानिस त्यस पाण्डेलाई बाघको रूपमा प्रत्यावर्तन भएको देख्नेहरू थुप्रैजना चेपाङ यसलाई मन्त्रयोग भन्छन् र आफ्नो लागि परमेश्वरले दिएको प्रताप ठानी त्यस ध्यान साधनालाई कठोर नियम निष्ठापूर्वक धानिरहेका छन्। चक्रवीर बिहानैबाट उठ्छ। लेख यत्रतत्र डुल्छ। रोचक रोमाञ्चक कतिपय जङ्गली आहावाहको अतिरिक्त जङ्गली पशुपक्षी र वनमान्छे टाइपका यिनकै दैनिक क्रियाकलापलाई साक्षात्कार गर्छ। कतिपय कुरा बेठिक लागे तापनि असम्भव प्रतीतिका कारण सच्याउने चेष्टा गर्दैन, अपितु सहने संयम वरण गर्छ। कतिपय विसङ्गतिलाई भने सुधार्ने अभिप्रायले सुझाउँछ, सम्झाउँछ। उनीहरू बिहानैदेखि दैनिक छाक जुटाउन र मौसमी वस्तुहरू भविष्यका निम्ति जगेरा गर्न पनि जङ्गल पस्ने गर्छन्। दिउँसो लगभग सबै गाउँलेहरू झुण्ड झुण्ड मिलेर खोलाहरूमा माछा मार्न, दुवाली छेक्न वा जाल हाल्न तलसम्म जान्छन्। राति आएर अधिक जसो दिन रमाइलो बितेमा खुसी मनोरञ्जनको सामूहिक हाँसखेल पनि आयोजना गर्छन्। नयाँ वा अनौठो उपलब्धि नै भएका खण्डमा चाहिँ त्यस्तो मनोरञ्जन अनिवार्य हुन्छ। कोही कसैकोमा अचानक विपद आइपर्यो भने मिलिजुली समाधान खोज्छन्। हारजितलाई त्यति ठूलो प्रतिष्ठाको विषय बनाइहाल्दैनन्। हत्तपत्त यी झगडा पनि गर्दैनन्। झगडा परे बडा बुजुर्ग बसेर मिलाउँछन्, कुखुरा रक्सी साटेर।
घर परिवारको कलहलाई कचहरीमा लग्दैनन्। बिहेबारी, काजक्रिया वा अन्याय संस्कार वा रिवाजका चरणमा केही अचम्म लाग्ने अनौठा विधि व्यवहारहरू छन्। लगभग हिन्दू चलन र केही बुद्धिस्टहरूको चाहिँ विधिको पनि संस्कार सम्मिश्रण छ। निगालाहरूको पटेर झाडी छ चारैतिर, खास गरी खोल्साखोल्सीमा, सिमसारमा र लगभग ती झाडीहरू आँखाले भ्याउने जति क्षेत्रमा फैलिएको अचम्म रमाइलो अटवी छ। थरीथरीका फूलका गन्ध र समय समय फेरिने रङ र भूमि बेला बखत जमिनमा खेल्न आउने बादलका थेक्ला थेक्लीले अचम्मको परिदृश्य रोमाञ्चक प्रसङ्गलाई कोट्याउँछ। चराका मनोहारी चिरिबिरी र फुरफुराहटले जीवजन्तुहरू खास गरी लेकमृग, थार, कोरल, चितुवा, बाघ, भालु, बाँदर, कतिपय नाम निस्सा थाहा नभएका लोखर्के, मलचाप्रा आदि यति धेरै विविधता र विशेषता रहँदै पनि यहाँ सहर या गाउँबाट भागेर कोही एक्लै मानिस रहनु भनेको एकैचोटिको महाप्रयाण चाहिँ हाल हुँदो रहेछ। जंगलबाट अकस्मात बिच्केर बथान छोडी शहरमा पुगेको वनचर चाहिँ अत्तालिँदो रहेछ। चक्रवीर बेला बखत कहालिने गर्छ र त्यसै कारण कहिलेकाहीँ ऊ सुटुक्क उठेर भाग्नेसम्म विचार गर्न पुग्छ। आतुस भएर नियास्रेकी ऊ आफू एक्लै कुनै भिन्दै लोकमा पुगेको चाहिँ महसुस गर्छ र केटाकेटी पढाउँदै झेझिन्छ, छाडेर हिँड्छ। सबैभन्दा कष्टप्रद अनुभव गर्न उसलाई सामान्य जीवनको लागि अभ्यस्त र अनिवार्य सरसामानहरूसम्मको दुर्लभताले बाध्य पार्छ। एक रस सधैँ खोल्साहरू सुसाएका छन्, छागा छहरा र बन्चरहरू कराएका छन्। एक स्वाद उही रुखो सुक्खो ढिँडो खोले तरुल व्याकुर खाएका छन्। भौतिक देह सुखको कुनै पनि मानस भावनाको पृथक अनुभूति वा परिशीलन छैन र सधैँ जुत्रामुत्रा बेछाड बेछन्दका निर्लाज अनालङ्कार गुफावासी चाहिँ अर्थमानुषहरूको साक्ष्यमा सामिप्यमा गुजार गर्नु छ। एक्लास जंगलमा कतै गई धेरै बेर पहाड तापेर बस्थ्यो। कहिले खोला तल बेसीतिर झरेर नुहाउँथ्यो, दुहाउँथ्यो, जलुको टिप्थ्यो, ठोट्टे वा न्युरोको तिउन खोज्थ्यो, फापर, कोदो या कदाचित गहुँको पिठो बेसाउँथ्यो र आफै पकाउँथ्यो, खान्थ्यो। धेरै समय सुतेर कल्पनाहरू गरिराख्थ्यो, मान्द्रै ओढ्थ्यो, मान्द्रै ओछ्याउँथ्यो। गाउँलेहरूले धेरै मान मर्यादा गरेका थिए र छन् तापनि अभाव नै अभावको परिकल्पनामा सीमित भाव, भविष्यको प्रेरणा पनि उसका लागि धेरै ठूलो प्रकाश प्रपुञ्ज हुन्थ्यो। तीन महिना लगभग अवधिमा ऊ 3 पटक गजुरीसम्म र 1 पटक चितवनसम्म पुगेको छ। लगभग त्यतिभन्दा टाढा जाने त कुन्नी किन हो, चेतनरसिंहमा साहसै थिएन। तर चेपाङहरूको यो ग्राम समाज जो बिर्कोले नवीनताको चिन्ताभन्दा कोसौं टाढा रहेर पनि बाँच्न सक्छ, सदियौंदेखि यस्तै बाँचिआएको छ, उसलाई यसै रहन दिनुपर्छ, सुधार्नुहुन्न। यो विचार पनि उसको मौलिकता निम्ति आसमानी मान्यताकै परिपोषणमा पर्छ। जनावर र मानिसबीच यी यस्ता अर्धमानुष पनि थिए र छन् भन्ने प्रत्याभूति दिन, जो त्यस एक रस्ताबाट पनि पटक्कै पट्यार मान्दैन, जसलाई कुनै कौतिक वा जिज्ञासा भन्ने वस्तु बोध नै हुँदैन। छुट्टा र बेग्लै प्रकृति वाहक नस्ल वंश अनुसूचीमा राख्नुपर्छ, जो श्रृङ्गारको सपना देख्दैन, जसको महत्वाकांक्षा आधुनिक भोग भविष्य तहदेखि प्रमत्त अतएव प्रवृत्त छैन। केवल गुजारा उसको लागि महान उपलब्धि हो र छाक जुटाउनु मात्रै जिन्दगानीको शतबृहत कर्म हो। पशु मानव श्रेणीमा परिपोषित उसको धैर्य वा कामना देखेर यो धारणा पक्का बन्छ कि उनीहरू यथारूप अरू सहस्रौं वर्ष खप्न र खिरिन सक्छन्। चक्रवीरलाई त्यसैले चेपाङ जाति मन परेको छ। चक्रवीर जेसी चेतनरसिंह भएर चेपाङ गाउँमा बसे यता यो गाउँको उत्साह अद्यापि अभूतपूर्व रूपले जागेको छ। जागेर के, तर चेतनरसिंह आफैले चाहिँ दिक्दार भएर भाग्ने विचारले दिन प्रतिदिन धेरै चिन्तातुर हुन थालेको छ। एक दिनको कुरा, नित्य झैं स्कुल छुट्टीपछि चक्रवीर यसै टहलिँदै गाउँमा बसेको हुन्छ। पुणेको अघिल्लो दिनको यो अपराह्न बेला हो र चोयाको काममा चेपाङहरू पूर्ण मनोयोगले लाग्ने यो सुभिक्ष बेला हो। धामुङका जहान परिवार सबै पनि आँगनमा डोका, डाला, नाङ्ला, चाल्ना बुन्ने काममा लागेका छन्। कोही चोया काट्न त कोही चोया बुन्न। मचुनी त्यति नै बेला स्कुलबाट आई। परैबाट उसलाई हेरेर चक्रवीर प्रफुल्ल भयो। चक्रवीरकै सल्लाहमा उसको स्कुलभन्दा उपल्लो कक्षामा पढ्ने ऊ तल बाहुनको गाउँको निवाबीमा पढ्न गइरहेकी छे। गाउँका अरू दौतरी भन्दा छुट्टा। उसो त फुर्सदका बेला र बेला बेलामा चक्रवीर उसलाई पढाउने न्युले तल गाउँमा आउने र मचुनी स्वयं उसको आवासमा जाने पनि गर्दछन्। कनिष्ठता बढेर गएको एक झड्का अनुभव आज दुवैमा अकस्मात अरू तीव्र हुन्छ। मचुनी निकै मस्किँदै आएकी छ र आज अलि बढ्दै प्रच्छन्न देखिएकी छ।
चक्रवीर भन्छ, मचुनी, आज म तिमीलाई एक अर्कै कुरा सिकाउँछु, हिँड मसित। हुन्छ, हुन्न त ऊ भन्नै सक्दिन। यति सहज सम्बन्ध भइसकेपछि अब कसैले पनि उसलाई नलैजा भनी दृष्टता गर्न सक्दैन। कहिले पुस्तक, कहिले लुगा र कहिले खानेकुरा पनि मास्टरले बजार गएपछि ल्याइदिने गरेको छ उसको घरमा। आमा बाबु पनि खुसी छन्। त्यसैले उसको नजरमा सारा गाउँलाई पढाउनु बाहेक यस घरको थप उपकार मास्टरप्रति सौजन्यता प्रकट गर्नु पनि छ। अहिले लैजानुस्, मकै भटमास भुटिदिन्छे तपाईँलाई। यो धेरै नै मन पराउँछे। बुढो अबोधपनले दङ्ग हुँदै भन्छ। बुढीहरू पनि मनै मन फुरुङ्ग छन्। हिँड त मचुनी, मास्टर साहब पछि। मचुनी अघि स्कुलकै लुगामा उसको एकान्त घर थाकलले बारेको चोप्रोमा पुगेकी छ। खोल्मामा मचुनी आफ्नै पनले खुलेर चक्रवीरलाई हरेक काममा सघाउँछे। ठट्टा खेल स्पष्ट बातचित गर्छे। पहिलोचोटि आज चक्रवीर यो ठाउँमा राग रोमाञ्चित भएर यसरी समय काटिरहेछ। उसको मनमा केही अवाञ्छित भावनाले कताकति औँठो लगाइरहेको छ। शिष्याले खानेकुरोहरू बनाई, लथालिङ्ग घरको श्रृङ्गार पटार मिलाई। शिक्षक उसले सँगै बसेर उसितै खाजा खायो। अन्य कतिपय सङ्केतका नैतिक सीमाभेदका कथ्यहरू बतायो, आपत्तिजनक ठाउँहरूसम्म। कतिपय गोप्य गुप्ती ख्यालठट्टाहरू कहेर आफ्ना कथा र कति चाहिँ बाहेक बुट्टा बान्की भरेर पनि उसलाई रत्यायो। उत्तेजक अनाकृतिपूर्ण जीवनको सार्थकता, रङ्गीन शरीरवृत्ति वृत्तान्त सुनायो। मचुनी यस प्रकार प्रफुल्ल खुशी आवृत्तिले सतत उत्साहित भई असीम भाव गुरुलाई सादर जेसुकै इच्छा प्रकट गर्ने अवसर दिई। उसँगै आङमा, छातीमा, काखमा निशङ्कले सी मचुनी। यस्तोमा जे चाह्यो गर्न सकिने रति विरोधमा चक्रवीर झैँ युवा उत्साह उत्रने नै भयो। मचुनी धेरै गिल्ली, जीवनमा सर्वाधिक सायद सरलले लग्न चाहेमा सहर मुगलान जहाँ पनि जान र जे पनि सिक्न जान्न तयार रहेको वचन मचुनीले उसलाई दिए। इच्छित अभिप्राय यही नै थियो। ऊ अर्थात् चक्रवीरले भोलि स्कुलपछि आजकै बेला आफूहरू दरौँदीको तल गहना तालमा पिकनिक जाने र त्यही नै मचुनीलाई आफ्नो इच्छा वा योजना बताउने भयो। तदनुरूप कार्यक्रम गरियो। मचुनीले सहर्ष सहकारी, नाइनास्तिको प्रश्नै थिएन र छैन पनि। गुरुले त्यसपछि शिष्यको गालामा माया गर्यो र शिष्य अपूर्व कौतुकताको सिरिङ्ग अनुभवले रोमाञ्चित हुँदै या भनौँ उत्ताउलो आनन्दले कुतकुतिँदै भागी। झमक्क साँझ परिसकेको अवस्थाको यो प्रतीत कुरो थियो। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंशको वाचन निरन्तर हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईं अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो 3 ताल, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, नुवाकोट एफएम, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। यसको बाँकी अंश अब सुनौं। मोरे बाके चलिया, मोरे बाके चलिया, रे बाके चलिया, मोरे डगरिया चलिया, चलिया बाके चलिया। आइमाई केटीकेटीले घर छाप्रा कुर्छन्। बुढाबुढी र तन्नेरीहरू चोयाको आफ्नो सामान बेच्न गाउँतिर लाग्छन्। चक्रवीर आज पनि छरामा नुहाउन आउने उस ग्राम बालालाई उसरी चियो गर्ने मन सारी चाँडै नै त्यहाँ गएर एकातिर लुकी बस्यो। नभन्दै पहिले भन्दा भिन्न आज मचुनी नयाँ लुगा लगाएर आएकी थिए। लुगा खोलेर ढुङ्गामा पाखा लगाइराखी, जिउमा साबुन लगाएर मिची मिची नुहाई। साबुन जो उसकै सौजन्य थियो, चेतनरसिंहको। बढी जतनले आङ पुसी, लुगा लगाई, स्तन समेत ढाकी र घैला बोकेर घरतिर लागि। एक सुर यो सब गरी गइरहेकी किराँतबाला उसको आङ्गिक अपचालनलाई आज अरू दिनको भन्दा भिन्न सम्यत्वको ठानेको छ उसले। सम्यत, समसज्जित, तदनुरूप लोपिएको छ। ऊ कटक्क आसक्तिले भित्रैदेखि कल्पियो र आज पनि उसै गरी पछ्याएर घरसम्म पुग्यो। कुमारिक्षता नारीको नियम, पूजा परिपालनालाई हेरेर मुग्ध भयो। सायद यस्तै भावना प्रस्फुटित प्रकम्पन अध्यात्म विधि हो र यस्तै अंकुरण यौन क्षरण प्रेम सन्निधिको द्योतक हो।
त्यहाँबाट फिर्ता आएर उसलाई आज घर काजमा कक्षा पाठमा कतै पनि मन लाग्ने कुरा थिएन, लागेन। एनाकेना पट्यारमा समय व्यतीत गर्ने उपक्रम पूरा गरी हिजोकै योजना अनुरूप उनीहरू निश्चित समयमा गहना तालको तीर दरौदीमा भेटिए। चक्रवीर मचुनीका लागि अलौकिक सदृश पुरुष यसै उसै नै थियो र चक्रवीरलाई पनि मचुनी आज किन अनिन्द्य र अचूक सौन्दर्यकी शिल्पी झैँ लागेकी थिए। धेरै बेरसम्म उनीहरू लगभग बाटाभरि कतै केही पनि नबोलिकन केवल एकअर्काको हातको सहारामा हिँडिरहे। पानीको दह निरैसम्म पुगे र झम्मको लताकुञ्ज बेष्टित उक्त दहको किनारमा एकअर्कालाई प्रमत्त हाँसेको हेरेर त्यस्तै धेरै बेरसम्म साहस स्थितिमा रहिरहे। मचुनीले भनी, किन नबोलिकन बसेको? धैर्य तोडी चक्रवीर बोल्यो, तिमीलाई हेरेपछि हेरे मात्रै पुग्छ, बोल्नै पर्दैन, पानी जस्तै तिमी बगिरहेकी। मचुनी, किन त्यस्तो हुन्छ? चक्रवीरलाई किन खाली उसलाई छुँ वा चिमोटो झैँ मात्रै लागिरहेछ खुतकुती। मचुनी, हुन्छ? मचुनी सोध्छे, के? चक्रवीर, तिमी त्यो दहमा सबै लुगा खोलेर नाङ्गै पौडी खेलेर देखाऊ, म हेर्छु, सक्छौ? किन सक्दिन? बडो गर्वले उत्तर दिएपछि मचुनीले, उसको उत्साह संशय मधुर हुन्छ, लौ त प्लिज सबै लुगा फुकालेर तिमी पानीमा माछा जस्तै तैर त, ऊ उत्तेजना प्रचुर हुन्छ। नाइ, त्यसो त नाङ्गै हुन लाज लाग्छ, मचुनी भन्छे। किन, के को लाज? तिमी र म भन्दा अरू यहाँ कोही पनि त छैन। म आफ्नो सबै कुरा केही पनि नलुकाइकन बताउने मान्छे होइन र तिम्रो? चक्रवीर फेरि फकाउँछ। हो, तै पनि लाज लाग्छ। लाज स्वभाव हो वास्तवमा। समयान्तर ऋतुमा पुगेर त्यो वृक्षमा काँडा झैँ प्रकट हुन्छ। तिमीले त्यो लाज वरण गर्नुपर्छ। पहिले मलाई, अनि मात्रै म तिमीलाई आफ्नो कुरा बताउँछु। यो भनेपछि नायकले अब नायिकाले नमानिकन सुख पाइन। तपाईँ बाठो हुनुहुन्छ, आँखा छोप्नुहोस् त ल। आँखा त म सदाको लागि छोपिदिन सक्छु, तर हेर्न छोड्दिन। त्यो कसरी? जसरी कि तिम्रो सर्वाङ्ग चित्र मेरो मनमा अंकित नै छ। उसले फेरि उत्तर दिन्छ। त्यसपछि चक्रवीरको चाहना अनुरूप कैश्वर्यमयी लावण्यकी वनफूल चेपाङवाला मचुनीले त्यो काम पूरा गरी र प्रत्यक्ष पौरुष वरण आत्मसमर्पणको प्रक्रिया पूरा गरी। म कति पौडिन जान्दिनँ के, मलाई पनि सिकाइदेऊ ल। लुगा खोलेर ऊ पनि दहमा उस्तै हेलियो। त्यसपछि एक आपसमा पानी मुनि खुब चलाचल गरे र पानी बाहिर आएर पनि पहराको चिप्लो र तातो पत्थरमा बास्नाको लाभा उक्साइरहे। नग्नताको निनाद पानीको प्रत्यञ्च तानेर उग्र कामुरतामा अभिव्यञ्जित हुँदै रह्यो र रोमाञ्चकारी प्रकर्ष कुतकुती अरू तीव्रतर गर्ने हेतुले देह सुश्रुवामा विरत किरात बालाको सुरवीर युवक चक्रवीरले अरू रजलेशहरू कुतकुताइरह्यो। तिमी औँसी र पूर्णिमा मात्र सर्वाङ्ग नुहाउँछौ किन? तिमीलाई पहिलो दिन छरामा नाङ्गै नुहाएको देखेको थिएँ मैले, चक्रवीरले भन्यो। मचुनी अझ चल्छे, त्यस्तो पो बदमास। अनि भनिन त, त्यही दिन मात्रै किन? मचुनी निर्वाङ्ग हुन्छे, उसले बताई। ऊ महिना मासिक धर्ममा हुन्छे, अर्थात् रजस्वलापछि नाङ्गै स्नान गर्नुपर्छ। ऊ भगवानलाई समर्पण देह अर्पण गर्छे। पुण्य त उनीहरूको मान्य धर्म दिन नै हो। अनि उसले पूजा गर्ने पद्धति र त्यसको लागि चिउरी वृक्षको नयनबारे पनि मचुनीसित प्रश्न गर्यो। मचुनीले भनी, हाम्रो लोकचलनमा छोरी जन्मेपछि त्यसै दिन उसका बाबुआमाले एउटा चिउरीको बिरुवा अवश्य रोपिदिनेछन्। मेरो नाउँको त्यस चिउरी वृक्ष पनि म जति नै दिनको भयो। त्यो मेरो बिहेको दिन दाइजो स्वरूप मैलाई दिइनेछ र त्यसको फल, त्यसको रस र त्यसको आयु त्यो जस्तै मेरो पनि जिन्दगी भरिपूर्ण रहोस्। त्यस दिन परमेश्वरसँग प्रार्थना गरिनेछ। ऊ मज्जाले धक खोलेर हाँस्छे। उसका स्तनहरू क्रमशः निकै अंकुराएका छन्। कटी केही छिनेको छ र नितम्ब निकै पुष्ट छ। गुथुल्ल अङ्ग दङ्ग सर्वाङ्ग खोलेर एक पूर्ण वयस्क युवकसँग यसरी लेसिएर मज्जाले बस्ने, चल्ने र इत्तरिने त्यस बालाको बाल अबोधता निम्ति पक्ष विपक्षमा जे पनि प्रभाव प्रयोग गर्न चाहेमा चक्रवीरले गर्न सक्ने निश्चित थियो र त्यसै प्रयत्नमा ऊ छ। त्यसलाई वाञ्छित भनौँ या अवाञ्छित, भयो पनि त्यही नै। तिमी यति राम्रो र यति मनोरम छेउ कि म तिमीसित साउतीमै मात्र कुरा गर्न सक्छु। तिमी निको मान है, नत्र म ननिको मान्छु। म कस्तो खुसी छु, के भनौँ, कसरी भनौँ? मचुनी उत्तर दिन्छे। मेरो तिमीमा भरपूर विश्वास छ र तिमी बिस्तारै अरू उत्तेजित पार्दै लगेर चक्रवीर अनपेक्षित रूपले उसको शरीरसँग उद्दाम गति मांसल भएर खेल्न थाल्छ, खेलिराख्छ। मचुनी चित्कारछे र लगातार चित्कारदै रहन्छे र ऊ आफ्नो अन्धवेग आत्मभोग पूरा गर्छ, गरी छाड्छ। बनवाल मचुनी वीरवर चक्रवीरको सामु चिरस्त समर्पित हुन्छ। त्यसपछिको प्रत्याभूति चक्रवीरलाई एकैचोटि सपनामा भयो। प्राघात प्रतिध्वनि, नारी रजक्षप आलाप। कामासही दरौदीको त्यो दह उन्मत्त उर्लाइमा थियो र तीरको तातो चप्लेटीमा ऊ निरापद नारी अङ्गसँग लेसिएर लोलाइरहेको। अकस्मात बढारेर उसलाई कता कता महासागरमा पुर्यायो आँधी बेरीले र निदाङ्ग सहाराको खोजीमा आतुस ऊ छटपटायो, करायो र अत्तालिँदै बिउज्यो। बिउजिसकेपछि बल्ल भलभली अश्रुधारा बहाउँदै मुक्त भई भागेकी दम्सदेही मचुनीको त्यो विवश चित्कारलाई उसले बारम्बार आफूमा ध्वनित भइरहेको अनुभूत गर्यो। कम्पसाथ पसिनाले भिजेको सुस्त शरीरलाई छाम्यो र भयावह स्वप्न विभ्रम त्यसको अर्थसङ्गति सोच्न थाल्यो।
तत्पश्चात उसले काँचुलीसितको पहिलो शरीर सम्पर्क बेलाको प्रीतिकर त्यो आलापलाई सम्झ्यो र ठिक त्यसको रूपकमा 4 महिना अघि रामनगरकी एक नगरवधुकी किशोरी छोरीसँग शिवालयको पेटीमा जबरजस्ती गरेको शरीर समागमको प्रत्याभूति सोचेर झस्कियो। कतै यो रुग्ण मनोवृत्ति विकास भइरहेको त छैन आफूमा? कुमारी किशोरीहरूको सतीक्षत गर्ने सोचेर चक्रवीर अरू आत्तियो। झल्यास्स उठ्यो, यताउति अँध्यारोमा छाम्यो। कतै दूर देशबाट स्याल रोएको हुइयाँ तीव्र सुनिँदै थियो। एक्लास जंगलबीच कहीँ अनर्थ घटित हुने त होइन? झन्झन भयासक्त ऊ धेरै बेरसम्म सुत्न सकेन। भोलि सबेर यहाँबाट उठेर भाग्नुपर्छ। रात्रि चाँडै शेष होस्। ऊ अनेक विधि तर्क वितर्क महाभारत भविष्य चिन्तन गर्दै रह्यो। यो त्यस दिनको कुरा हो जब ऊ पटना गोर्खा रेजिमेन्टबाट जम्मूको लागि मोर्चामा पठाइदिए थियो। काँचुलीको काया कमनीय आह्वानले उसलाई बारम्बार आवृत्त गर्यो, भाग्नबाट प्रवृत्त गर्यो र ठूलो द्वन्द्वको स्थितिमा ज्यान हत्केलामा राखेर पल्टनबाट उसले बगावत गर्यो। लेफ्ट राइट कमान्डरको चिट्ठीले कवाज मोड्दा मोड्दै पछिल्लो लहरबाट लावा लहर छोडी ऊ फाल हाल्यो, पर्खाल नाग्यो, ब्याग बन्दुक फ्याँक्यो र दौडिरहेको रेल समातेर घण्टाभरमा साभार सिमाना काट्यो। यूपी गोन्डाबाट लोकल बसको घुइँचोमा पसी त्यहाँबाट ऊ रामनगर नेपाली सीमा स्थित चुरे पहाडको दक्षिण नेपाली बहुल बस्ती भारत त्यहाँको प्रसिद्ध शिवालय जो नेपाली रजौटा पाल्पाका सेन राजाले 150 वर्ष पूर्व प्रतिस्थापित गरेका हुन् त्यहाँ छिपेर विभेद ऊ 1.5 महिना बस्यो। राजाहरू शिकारमा जान्थे। राणाजीहरू र उनीहरूको सामानहरू पाल बेडिङ बिस्तरहरू बोकेर कति दिन चुरे पर्वत चढाइ गर्ने आशयले ऊ जंगल पनि पस्यो, सकेन र त्यहाँ आफन्त रचना गरेर काँचुलीलाई पनि भगाइ ल्याउने र घरजम गर्ने सुर कस्यो। र अर्को एक दिनको कुरा, तलदेखि माथिसम्म ऊ आफैले आफूलाई हेर्यो। ऊ चक्रवीर हुँ, उसलाई पत्यार भएन। पुरानो फौजी लिबास, दरो धारे कट्टु जर्सी, पेटी पट्टा भिरी र ठ्याक्कै रिक्रुट जवान सलामी लिएर आफू आफैसँग ऊ डरायो र हिजो दिनभरको जंगल कुदान शिकारको लागि छिया पैताला आङजिरिङ्ग आफूलाई गनायो। कसैले देख्लान् भन्ने भएले चोर झैं लुसुक्क पछिल्लोतिरबाट झुप्रा बस्ती खोल्सानी र बिरालोमा गई छिपेर शिकारको प्रतीक्षा गर्न थाल्यो। दिउँसो दलालले भनेको थियो मान्छे हिँडेर चल्तीमा नरहे जस्तो चोर बाटो भएर जानु। त्यो अनुसारको बाटोको डोब जहाँ पुगेर टुङ्गिन्छ बस त्यही खोल्साको सम्मुख शिकार भेटिनेछ। भेटिने पहिलो पारितोषिक त्यही तिम्रो इच्छालाई छुने धृति आकृति पनि हो। उसले अलि परैबाट त्यो रूपलाई निहार्यो। नारी रूप, त्यो पनि कोपिला सरह अनावृत किशोर भएकी भर्खर वयसले पादार्पण गर्न आँटेका आङ्गिक लय लावण्य तर विवस्था अवनत आँखा अमुदित कपोल काञ्चन ऊ केही महसुर नगरवधु चाहिँ थिइन जसको श्रृङ्गार ड्युटी यद्यपि प्रकृति कुशल कारिगर बाहेक अरूको दृष्टि दुरूह लाग्थ्यो। मानाङ्ग उसको कुनै पनि आङ्गिक भाव भङ्गीले त्यो जनाउँदैन थियो। दुवै पाइलाहरूले सरेर ससम्भ्रम एकअर्कालाई निकट स्थापित गरायो। तिमी को हौ नबिना? चक्रवीरले उसलाई नाम दियो। र कसलाई खोजेकी हौ? प्रयोजन सोध्यो। म रागिनी हुँ र मैले हजुरलाई नै खोजेको। स्मित सभ्य प्रकारको सुललित उसको जवाफ। पुजारीले बताए, बमोजिम मेरी माताले मलाई हजुरको सुश्रुवा निम्ति यहाँ खटाउनु भएको हो। भन्नुहोस् अब म कहाँ लिएर जाउँ हजुरलाई? संवाद बडो चातुर्यपूर्ण थियो। चक्रवीर आश्चर्यमा पर्यो। अन्यलमा दलाल ठानिएको उही मानिस आफू बसेको मन्दिरको पुजारी पनि थियो। प्रख्यात नगरवधु भनिएकी देवयानी नारी पुत्री प्रसाद दात्री पनि थिए र लक्का जवान भगुवा सिपाही यो घरती छिटो जो आफूलाई निकै बाटो पनि भनी ठान्थ्यो क्रमशः उसको धरती डुबानमा पर्दै थियो र ऊ अरूद्वारा निर्मित जोर जम्बालमा फस्दै थियो। जा जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा जा रे अपने। तिमी मलाई नडाटी भन, माताले तिमीलाई के हराउनु भएको? चक्रवीरले आफूलाई चाल्न खोज्यो। म अविवाहित कन्या हुँ, देवयानीकी पुत्री तसर्थ देव कन्या हुँ। हजुरलाई पहिलो समर्पण निम्ति पठाइएकी किनकि म आजै मात्र 16 वर्षकी पुगेकी हुँ र देवताका निम्ति प्रसाद योग्य ठहरिएकी। चक्रवीरलाई सपनामा त्यो पनि 52 भए चाहिँ लाग्यो। मैले ग्रहण गरिन भने तिमीलाई के हुन्छ नि? अवज्ञा गरे भने मेरो मन चुडिन्छ, भगवानको अनादर हुन्छ र आशुतोष रिसाएपछि अरू के? खण्डग्रास हुन्छ, अकाल पर्छ, व्याधि बढ्छ। मेरो घर छैन, आधार छैन, परदेशी मेरो कुनै आश्रय उपहार छैन रागिनी। म तिमीलाई आफ्नो अस्थायी बास शिवालयको सत्तलमा लग्छु। केही मिठाईहरू फलफुल लगेर जाउँ। म तिम्रो निम्ति अरू के नै पो गर्न सक्छु र? चक्रवीर भन्छ। ऊ खित्का छाडेर हाँसी। अहिलेसम्म भावना निवेदित त्यस्तो श्रृङ्गार सत्निष्ठाका कुरा गर्ने युवतीले अब एक्कासी हाक्का हाकी भनी भगवतीको पहिलो पूजामा पनि हजुर मिठाई फलफुल चढाइ बक्सिने र थपी हजुर त क्षेत्रीय हो, बहादुर, यो के अपशब्द उच्चारण गरी बक्सेको? चक्रवीर प्रश्न गर्छ, कस्तो अपशब्द? मध्यमाम छ, अरू पनि तामस योग, भोग विधिले पो भगवती रिजाउनुपर्छ। आज म लिएर जान्छु। यहाँलाई बरु कहाँ हो, के कसो उचित हुन्छ बताइ बक्सियोस्। रागिनी भन्छे, प्रिया, म यति बेला धेरै असमञ्जसमा छु। कति कुरा बताउनु अमनासिब पनि छ, त्यसैले तिम्रो कुरा भलिभाँति बुझ्छु। बुझेर पनि आज यसै गति तिम्रो प्रायोजन पहिलो सीमा भञ्जन म गर्छु। यो सुयोग मलाई दिलाइएकोमा तिम्रो दृग्देह त्यस निम्ति सधन्य छ। म कृतज्ञ छु।
धेरै शुभग्राहक रोमाञ्चका कुरा गर्दै गएर उनीहरू अबेर रातिसम्म शिवालय सत्तलमा युवतीले चाहे सरह तामस भोग भवितव्यमा बोलिरहे। नारी देह सुगन्ध्यायामिनी हुन्छ। रात्रि बढ्दै गएपछि त्यसको रागाङ्कुरताले पुरुषलाई रसप्लावित पार्दै जान्छ। बस त्यही भयो। त्यो सबै शब्द सौम्य करुणा स्थिति गाम्भीर्यका लागि बनी बनाओ पंक्ति हुँदा रहेछन् र सबै नयाँ ग्राहकका लागि नगरवधुका साँचिला स्वर श्रृङ्गार बन्दा रहेछन्। यही भाषा, यस्तै आलङ्कारिकता रागिनीले 15औं युवाजनसँग व्यक्त गरिसकेकी छ ओली। अर्थात् यो रङ्गमहलमा यतिन्जेल ऊ नगरवधुकी देवयानी पुत्री पवित्र षोडश व्रत पूर्वाङ्गका लागि बेग्र लगभग श्राङ्ग सहस्रौंचोटि उदाङ्गिसकेकी ओली। अवस्थै नभइकन आएको बैंस, धेरैले बेसमय गिर्गिलाइसकेको तारुण्य, तैपनि अधिक उत्तेजक परिवेश परिबन्धका स्थितिमा रात्रि मुद्रा चक्रवीरले पनि रौद्र आक्रात्मक प्रकट गर्यो र खनियो रागिनीमाथि। ऊ अभ्यस्त थिए, यद्यपि प्रचण्ड भोग लिप्सा जनित जण्ड युवक चक्रवीरलाई तैपनि सामना गर्नु कठिन थियो। ऊ तीव्र चिच्चाइ तर अनर्थ व्यवस्था, त्यो चित्कारलाई ओठमै दबाएरै पीडा प्रकम्प उसको पौरुषताको गर्वोन्नत इज्जतलाई बचाई। एउटा ठूलो अपयश रागिनीको रूपले पछि परन्तुसम्म चक्रवीरलाई सम्झाउने भयो। त्यो रात्रि प्रकरणले गर्यो के भने ऊ पूर्णतः रक्तस्रावित थिए र आभा अश्रुश्रुत बनी। ऊ केवल त्यो इतिवृत्त पैसाको लागि हावामा रच्ने गर्थे। आत्मदेह शोषणको क्रूरतम मांसल आमन्त्रणमा आफ्नै रुमानी काव्य योजना कत्दथी र आफ्नो लागि यसरी हरेक रात्रि एक जुनी मर्दथी। त्यो आलापले यस्तो झड्का दिएथ्यो चक्रवीरको मुटुमा। त्यसपछि तुरुन्तै ऊ रिक्रुट लिबासमा त्यहाँबाट भोलि हुन नपाउँदै टाप कसेको थियो रामनगरबाट। कार्यक्रम श्रुति सम्वेकमा अहिले सुनेको वाचन शिव अधिकारीको उपन्यास आखेटको थियो। चेपाङहरूको बस्तीमा बसिरहँदा नीरस अनुभव गर्न थालेको चक्रवीरलाई मचुनीको अनुहार र व्यवहारले आकर्षित गर्न थालेको छ। मचुनी उसकी विद्यार्थी भएकी हुँदा उसँग हिँड्दा डुल्दा घुम्दा चक्रवीरलाई कसैले केही भन्दैनथ्यो। एक दिन ऊ मचुनीलाई लिएर बस्तीभन्दा निकै तलको तलाउमा नुहाउन गयो। मचुनीको किशोरी सुलभ व्यवहार र इमान्दारिताको फाइदा उठाई चक्रवीरले मचुनीलाई जबरजस्ती गर्यो। मचुनीलाई जबरजस्ती गरेको रात चक्रवीरलाई निन्द्रा पनि आएन। त्यस रात उनले यसअघि रागिनी नाम गरेकी नगरवधुसँगको आफ्नो सम्पर्क भएको एक घटनालाई सम्झ्यो। पृष्ठ 38 सम्मको वाचन हामीले आजको श्रृंखलामा सुनाएका छौं। आजलाई कार्यक्रम श्रुति सम्वेक यति नै। कार्यक्रम श्रुति सम्वेकबाट विदा हुनु अघि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो shruti@unn.com.np। हवस् त, आउने मंगलबार शिव अधिकारीको उपन्यास आखेटको तेस्रो श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रृंखलामा प्रभा कैनीको उपन्यास अनावृतको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अजित घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि।